नमस्कार गुड मर्निङ सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूको सामु प्रस्तुत गरेको छु। आशा गर्दछु तपाईँले यो भिडियोलाई अन्तसम्म हेरिदिनुहुन्छ भनेर र आजको भिडियो पनि लार्ज एक्जिबिटलाई लिएर लार्ज एक्जिबिटको सपोर्टलाई लिएर एउटा भिडियो बनाउन गइरहेको छु र यो भिडियो हजुरहरूको लागि एकदमै जानकारीमूलक हुनेछ र त्यस कारणले तपाईँले हेरिदिनुहुन्छ अन्तसम्म भन्ने आशा गरेको छु र आज भने बल्ल 3-4 दिन कन्टिन्यू पानी परेर आज उग्रिएको छ दिन अनि त्यसै खुसीमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदम हेल्दी भएर ग्रोथ भइरहेछ। यो मेरो आइभा म्याग भयो एन्ड यिनीहरू मेरो कोका सिङ्किङ एकदमै राम्रो भइरहेको छ। यस लास्ट इयरको कम्पेयरमा फुलहरू धेरै नै राम्रो छ। कतिवटा चाहिँ सोचेको भन्दा अलिकति बिग्रियो खस्किहाल्यो बट ओभरअल ग्रोथ ठिकै नै छ, राम्रो नै छ। एन्ड तपाईँले अर्ली देख्न सक्नुहुन्छ अर्ली भेराइटिजहरूले कोपिला पनि दिन थालिसकेको छ र अर्ली भेराइटिजहरूलाई अब भने हामी के गर्ने बेला आइसकेको छ, यसलाई सपोर्ट दिने बेला आइसकेको छ र तपाईँलाई एउटा स्याम्पल देखाउन चाहन्छु। यो मेरो कोका सुनु रेड त्यस्तो राम्रो ठुलो हेल्दी चाहिँ त भएको छैन, तैपनि मैले यहाँनिर यसलाई सपोर्ट दिइरहेको छु। ओके, सो सपोर्ट दिँदा फेरि यसको टुप्पोमै नै मैले सपोर्ट दिएको छु र के हेल्प लिएको छु भन्दाखेरि चाहिँ यहाँनिर मैले रुवाकै हेल्प लिएको छु सो द्याट यो बान्दाखेरि यो नभाँचियोस् भनेर चाहिँ मैले रुवाको हेल्प लिएको छु। तपाईँले सिधा छ भने रुवाको हेल्प लिइरहने जरुरत छैन, जस्तै मैले यहाँ पनि लिएको छु, त्यहाँ अर्कोमा पनि लिएको छु। ओके, सो यसरी आज हामी यसको सपोर्ट दिने कार्यमा लाग्नेछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो कतिवटाले प्रायःको कोपिलाले रङ टिपिसकेको छ, रङ चढिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो कोका स्योजन लुजियाना, यो पालि अनफर्चुनेटली रेडमा आउनु सकेन यो। एन्ड कारण के हो भन्दाखेरि मैले एग्रोनेट हाल्नु ढिलो भइसकेको छ। मैले एग्रोनेट हाल्नुपर्ने थियो अस्ति नै, तर एग्रोनेट लगाउन सकिनँ। त्यसको कारणले गर्दाखेरि यस्तो कलर आइरहेको छ र यो आइसकेपछि चाहिँ अब यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। अब यो कोपिला जुन चाहिँ बढ्दै जान्छ यसले डिस्टर्ब गर्छ र यसलाई चाहिँ ठिक्कै यहाँनिर यो फेदमा यहाँनिरसम्म पुग्ने गरी चाहिँ सपोर्ट दिनुपर्छ, त्यही दिन माथि सपोर्ट दिनु हुँदैन। र आज भने चाहिँ हामी यही कुरो जान्नेछौँ अनि सिक्नेछौँ। ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर अटम ब्लेड जुन चाहिँ छ मिडियम एक्जिबिटले अलरेडी यहाँ कोपिला हानिसकेको छ अनि यो बिस्तारै फुट्दैछ, तर यसले यहाँ डिस्टर्ब गरिरहेछ। सो यसलाई चाहिँ अब तपाईँले यो मिडियम डेकोरेटिभ हो र यसलाई चाहिँ तपाईँले राम्रो फुलाउन चाहन्छ यसलाई यत्तिको यो जुन चाहिँ यसको फेद छ त्यसको छेउमा नै हामीले यसलाई काट्नुपर्छ सो द्याट यो जुन चाहिँ यसको मेन फ्लावर छ त्यो चाहिँ यसमा रेस्ट गर्नु सकोस्। ओके, सो यसरी गर्नुभयो भने चाहिँ तपाईँले ठिक्कै फुल राम्रो फुल्नेछ, नभए चाहिँ तपाईँको फुलको सेप बिग्रिन्छ र ढिलो नगर्नु होला। यत्तिकै यो पनि एक्ज्याक्टली भन्नुपर्दा फेरि अलिक ढिलो भयो, अलिकति छिटो नै फुलले रङ चढ्ने बित्तिकै नै तपाईँले यो कोपिलाहरू बनाउने कोपिलाको यो स्ट्यान्ड सपोर्ट बनाइहाल्ने काम गरिहाल्नुपर्छ। ओके, सो लेट्स स्टार्ट। यसलाई हामी अब पहिला यसलाई जुन चाहिँ यो बाँधेको छौँ यसलाई काट्छौँ अनि निकालेपछि यसलाई फेरि नयाँ लगाउँछौँ। ओके, सो यो पहिला दिएको सपोर्ट जुन चाहिँ छ यसलाई पहिला हामी खोल्ने काम गरौँ। ओके, कडा चला गर्दैन होला है, दाग पनि लगाएको होइन। सो यसलाई निकाल्ने काम गरौँ बिस्तारै। ल पकड, माथि छ। यसलाई झिक्नु पऱ्यो हो एन्ड एकछिन ल अब टु बी स्योर एकपल्ट नापौँ है, यही यहाँ मुनि रहेछ। ओके,
ओके सो यसलाई अघिको जुन ठाउँ छ त्यही ठाउँमा गाडौँ ओके देन यु हेभ दिस एन्ड यसलाई पत्तललाई चाहिँ उता अर्को ठाउँमा हाल्नुपर्ने यसो गरी हाल्नुपर्ने बेटर पहिला अब यसलाई बान्ने काम गरौँ सो यसलाई अब बान्ने काम गरौँ ल एन्ड यसलाई यहाँ हाल्नुपर्छ विच इज इम्पोसिबल किनकि मलाई साह्रो पऱ्यो सो यसलाई भुइँमा राख्छु अनि क्यामेरालाई म एकछिन ओके सो यसलाई अब हामी अलिकति माथि गरौँ होइन कहाँनिर ठिकै रेस्ट गर्छ ओके सो गरौँ पहिला यसलाई बाँधौँ एन्ड मेरो हेल्दी भएर होला प्लान्ट पनि यो पनि पल्टिरहेको छ Okay, done. So, दुई तीन जग्गामा बाँधेपछि पर्फेक्टली रेडी भयो एन्ड यसलाई फेरि आफ्नो जग्गामा राखिदिउँ सो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले बाँधिसकेको छु एन्ड अघि कस्तो थियो अघि योभन्दा अग्लो गएर अलिकति बिग्रेको जस्तो भइरहेको थियो कोपिलालाई डिस्टर्ब भइरहेको थियो भने अहिले यो आफ्नै जग्गामा आएर ठिक्क जग्गामा आएर बसेको छ सो दिस इज हाउ यु मेक द बर्ड ठिक छ यो एउटा भयो अब अझै एउटा इक्जाम्पल देखाउनेछु तपाईँलाई ओके सो यो मेरो लुजियानाको बर्ड रहेको छ लुजियाना एन्ड लुजियानाले कोपिला दिइरहेछ यो साल पनि जतिको सोचेको रेट मैले सोचेको थिएँ त्यतिको रेट सायद योपालि पनि फुलाउनु सक्दिनँ होला हेर्नुहोस् एकदम हेल्दी थियो तर अनफर्चुनेटली पुरा क्याटरपिलर लाग्न थालेको छ अहिले यस क्याटरपिलरले खाएर यहाँ हगिरहेको छ ओके टोयो गरिरहेको छ मैले यहाँ थुप्रै नै देखेको थिएँ क्याटरपिलर मैले निकालेर फ्याँकिदिएँ फ्याँक्नु चाहिँ तर यसरी क्याटरपिलरले पुरा ड्यामेज गरिदिन्छ प्लान्ट राम्रै प्लान्ट थियो तर थुप्रै क्याटरपिलरले खाएर छेड बनाइदिइरहेछ भने केही छैन यसलाई अब हामीले यसलाई रोप्नु नि पर्छ अब यसलाई एक्सेप्ट गर्नै पर्छ त्यस्तै छ अनि यतातिर पनि रहेको छ मेरो सबैले रङ दिन थालिसकेको छ र यिनीहरू सबैको अब मैले के गर्नुपर्ने छ यिनीहरूलाई प्लान्टको सपोर्ट ठिक जग्गालाई राख्नुपर्छ यो एकदमै जरुरी छ तपाईँहरू सबैले राम्रोसँगले सोच्नु होला यसलाई एकदमै जरुरी छ किनकि कोपिला जब गोदावरी फुलले एक साइड ढल्केर फुल्छ या एकपट्टिमा एक पाटे भएर फुल्छ त्यति बेला आफ्नो खास रूप रङ्ग देखाउन सक्दैन त्यसै कारणले गर्दाखेरि तपाईँले यदि गोदावरीलाई राम्रो फुलाउनु छ बल्ब भेराइटीलाई हो भने तपाईँले जरुरी छ कि यो सपोर्ट चाहिँ राम्रो दिएको हुनुपर्छ ओके सो यसलाई यो सपोर्टलाई चाहिँ राम्रो दिने काम गर्नु ओके सो यहाँ रहेको छ मेरो के यसलाई म बिस्तारै यहीँ राखेर नै काट्ने कोसिस गर्छु ल बट दिस इज नट रेकमेन्डेड तपाईँलाई म यो रेकमेन्ड चाहिँ गर्दिनँ बट म चाहिँ यसलाई यसो गर्छु म भन्दैछु यु आर नट रेकमेन्डेड टु डु दिस यस्तो नगर्नुहोस् होला गर्दाखेरि चाहिँ कोपिला भाँच्ने चान्सेस ज्यादा हुन्छ सो तपाईँलाई चाहिँ यस्तो नगर्नुहोस् होला
सुत्नु भएको फेरि हरियो रहेछ यहाँ त टिन्टिन हिँड्दैछ मेरो त्यो गाउँदा हिँड्दैछ ए मेरो फोटो पठाइदिनु पर्छ के खोज्दैछ टोइलेट गर्छ होला जस्तो लाग्यो मलाई ओके सो यो मैले लुचियाना र यो अटम डेजको मैले बर्ड बनाइसकेको छु अन्त तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले फेदमै अड्काएको छु र यसरी नै अरूको पनि बनाउनु छ लेट्स मेक इट ल टिन्टिन सो एन्डमा चाहिँ यस्तो रहेको छ अहिले हामीले प्रायः मैले स्टेपहरू चाहिँ प्रायःको गरिसकेँ जसको चाहिँ रङ निक्लिसकेको छ एन्ड नाउ इट्स लुकिङ भेरी नाइस ओके हेल्दी पनि छ एन्ड नाइस थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप यु लाइक माई भिडियो अनि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँलाई थाहा छ के गर्नुपर्छ लाइक क्लिक सेयर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच हवस् त यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु हजुरहरूको साथमा अनि माया पाएमा थ्याङ्क यू सो मच बाई